संविधान संशोधन प्रस्ताव दर्ताको विषयलाई लिएर प्रधानमन्त्री र एमाले शीर्ष नेतृत्वबीच चर्काचर्की। आन्दोलनका लागि तयारी अवस्थामा रहन कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन। मधेस समस्या समाधानका लागि गरिने संविधान संशोधनमा सकारात्मक रहेको राप्रपाको भनाई। पार्टी अध्यक्ष थापा भन्नुहुन्छ, सदन र सडक दुवै चर्काउँछु भन्नु अतिवादी विचार हो। चिकित्सा शिक्षा सुधारको माग गर्दै डाक्टर केसी आमरण अनसनमा बसेको 13 दिनपछि त्रिवी शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सकहरू आन्दोलनमा। आजदेखि ओपीडी सेवा बहिष्कार। इजरायलको हैफा सहरमा भएको भीषण आगलागीपछि 60,000 मानिस घरबारविहीन। र फिफा वरियतामा नेपालको 5 स्थान सुधार। सार्क राष्ट्रभित्र भने अझै उल्लेख्य सुधार हुन सकेन। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा। संविधान संशोधन तयारीको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख विपक्षी एमाले अध्यक्ष केपी शर्मा ओली बीच हिजो साँझ चर्काचर्की भएको छ। प्रधानमन्त्री निवास बालवाटारमा ओली सहितका एमाले नेतालाई भेट्दै दाहालले प्रदेश नम्बर 5 बाट तराई र पहाड छुट्याएर मधेसी मोर्चाको माग सम्बोधन गर्न चाहेको उल्लेख गर्दै संविधान संशोधन प्रस्ताव लैजाने तयारी पूरा भइसकेकाले धेरै विरोध नगर्न आग्रह गर्नुभएको थियो। जवाफमा ओलीले सीमाङ्कन हेरफेरको अधिकार संविधानको धारा 244 अनुसार अब बन्ने प्रदेश सभालाई मात्र भएकाले संसदसँग त्यो संवैधानिक हैसियत नै नभएको जिकिर गर्नुभएको थियो। सरकारले सीमाङ्कन चलाउन खोजे त्यसविरुद्ध अदालत जाने चेतावनी समेत ओलीले दिनुभयो। भेटपछि कान्तिपुरसँग कुरा गर्दै एमाले उपाध्यक्ष वामदेव गौतमले भन्नुभयो, दाहालले प्रदेश नम्बर 5 बाट तराई पहाड छुट्याउँदै प्रस्ताव दर्ता गर्ने कुरा राख्दै गर्दा धेरै विरोध नगरिदिन आग्रह गर्नुभयो। हामीले सो प्रस्ताव राष्ट्र र जनताको विरुद्ध भएकाले संसद र सडक दुवैबाट विरोध गर्ने कुरा राखेका छौं। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार दाहालले 1 वर्षको अनुभवले हट मात्रै लिएर संविधान कार्यान्वयन असम्भव रहेको प्रश्न देखिएकाले यथार्थको धरातलमा आउन ओलीलाई सुझाव दिनुभएको थियो। दाहालले धारा 244 मा सीमाङ्कन हेरफेर गर्न संसदले नपाउने व्यवस्था सिर्जना भएमा उक्त धारा नै खारेज गरिदिने चेतावनी ओलीलाई दिएपछि स्थिति केही बेर तनावपूर्ण भएको थियो। एमाले नेताहरू ओली, गौतम र भीम रावलले सीमाङ्कन हेरफेरको सम्भावना नदेखिँदै सडकमा प्रदर्शन सुरु भइसकेकाले परिस्थितिको सही आंकलन गर्न सरकारलाई चुनौती दिनुभएको थियो। उहाँहरूले संविधान संशोधन प्रस्ताव अन्तै डिजाइन भएर आएकाले संसदमा सो प्रस्ताव आए सदन चल्नै नदिने चेतावनी समेत दिनुभयो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार दाहालले नागरिकता, भाषा र राष्ट्रिय सभाबारे मधेसी मोर्चासँग भएको अनौपचारिक समझदारीबारे सुनाउँदै अब त्यसबाट पछि नफर्कने जानकारी एमाले नेताहरूलाई दिनुभएको थियो। दाहालले नागरिकता प्रावधानमा अन्तरिम संविधानकै प्रावधान ब्युताउने तयारी भएको बताउँदै गर्दा एमाले नेताहरूले अंगीकृत नागरिकता वितरणलाई अझै कस्तै लैजानुपर्ने बताएका थिए। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार दाहालले अंगीकृत नागरिकताको विषयमा प्रतिपक्षी एमालेले कृत्रिम हल्ला फैलाइरहनुको आशय आफूले नबुझेको भन्दै प्रतिवाद गर्नुभएको थियो। यसैबीच एमाले उपाध्यक्ष गौतमका अनुसार दाहालले पूरक बजेट ल्याउने सरकारको तयारी रहेको हुँदा एमालेको समर्थन चाहिने समेत प्रस्ताव गर्नुभएको थियो। गौतमले भन्नुभयो, हामीले पूरक बजेट कुनै पनि हालतमा आवश्यक छैन भनेर स्पष्ट भनेका छौं। अन्य विषयमा पनि संविधान संशोधन गर्नुपर्ने आवश्यकता नै छैन। संविधान कार्यान्वयन गर्न किन खुट्टा कमाउने, यही सन्देश प्रधानमन्त्रीलाई दिएर फर्किसकेका छौं। प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीले राष्ट्रिय हितमा तलमाथि गर्ने प्रयास भइरहेको दावी गर्दै आन्दोलनको आँधी बेहेरी सृजना गर्नका लागि तयार रहन कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। अन्य राजनैतिक दलका नेताहरू समेत सहभागी गराएर एमालेकै भ्रातृ संगठन युवा संघ र अनिराज सिबिउले हिजो प्रज्ञा प्रतिष्ठानमा आयोजना गरेको संविधान संशोधन सम्बन्धी बहसमा ओलीले संविधान संशोधन विधेयक दर्ता गरेर देखाउन सरकारलाई चुनौती समेत दिनुभयो। ओलीले भन्नुभयो, एमालेका सबै कमिटी, जनवर्गीय संगठन सहित आम जनसमुदाय राष्ट्रियताको पक्षमा चनाखो हुनुहोस्। कुनै पनि समय राष्ट्रिय हितमा तलमाथि हुन नदिन आन्दोलनको आँधी बेहेरी सृजना गरेर राष्ट्रलाई जोगाउनु पर्ने हुन सक्छ। यसका लागि तयार भएर बस्नुहोस्। वर्तमान सरकार नै प्रायोजित ढंगले बनेको र यो सरकार निर्माणको उद्देश्य नै घातक रहेको भन्दै ओलीले त्यही मिशन पूरा गर्न संविधान संशोधन गर्न लागिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, तर याद रहोस्, संसदमा हामी पनि छौं। मुलुकलाई संविधान संशोधन नभई निर्वाचन चाहिएको भन्दै ओलीले त्यसतर्फ ध्यान नदिई संशोधनको कुरा मात्र गर्नु गलत भएको बताउनुभयो। उहाँले गत वर्ष गरिएको संविधानको पहिलो संशोधन पनि आवश्यक नभई बाध्यता भएको बताउनुभयो। उहाँले भन्नुभयो, त्यो संशोधन अर्थहीन भयो, अहिले पनि त्यस्तै हुन्छ। उहाँहरूले केही बाचा कबुल गर्नुभएको छ, आदेश अरूकै हो, कुन चाहिँ देशमा
कुन चाहिँ देशका गर्ने नत्र केका लागि संशोधन गर्ने, देशलाई कहाँनिर फाइदा हुन्छ, के हुन् तराईका समस्या, मान्नुपर्ने चाहिँ के हो। कार्यक्रममा ओलीअघि बोलेका तमलोपा नेता हृदय त्रिपाठी र फोरम लोकतान्त्रिकका नेता जितेन्द्र देवले मधेसका समस्या तत्काल समाधान गर्नुपर्ने बताउनु भएको थियो। त्रिपाठीले ओली प्रधानमन्त्री बन्दा नै संशोधनको कुरा गरेको र उहाँले त्यस बेला पठाएका चिठी आफूहरूसँग सुरक्षित रहेको उल्लेख गर्नुभयो। त्रिपाठीले प्रश्न गर्नुभयो, कतिपय नन पेपर त हामीलाई नदी दिल्ली पुर्याइयो, 4 बुँदामा के थियो, किन उता पुर्याइयो। संघीयता मधेसले लडेर ल्याएको उल्लेख गर्दै उहाँले अखण्डता र स्वतन्त्रताको धेरै चिन्ता नगर्न ओलीलाई आग्रह समेत गर्नुभयो। देशमा सामाजिक सौहार्दता रहेको तर राजनीति गर्नेहरूको नियत खराब रहेको भन्दै त्रिपाठीले लालबाबु पण्डितलाई 5 थर र विमलेन्द्र निधिलाई काभ्रेबाट चुनाव जिताएर देखाउन चुनौती दिनुभयो। ओलीले त्रिपाठीको यो चुनौतीको जवाफ दिँदै भन्नुभयो, तपाईँ मेरो तेह्रथुममा 10 वर्ष बसेर हेर्नुहोस्, कति गाह्रो छ थाहा हुन्छ, खालि साम्प्रदायिक भावना भड्काउने कुरा मात्र गर्ने। 55 वर्षदेखि आफू झापामा बसेकाले त्यहीँबाट चुनाव लडेको र माधव नेपाल पुस्तौँदेखि रौतहटमा बसेकाले त्यहीँबाट चुनाव लडेको भन्दै उहाँले यसमा प्रश्न गर्ने हैसियत कसैको नभएको उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले मधेसको समस्या समाधानका लागि गरिने संविधान संशोधनमा आफ्नो पार्टी सकारात्मक रहेको जनाएको छ। दुई पार्टी एकीकरण भएपछि पहिलो पटक हिजो बसेको केन्द्रीय कार्य समिति बैठकको निर्णय सार्वजनिक गर्दै अध्यक्ष कमल थापाले संसदबाट कसैले समाधान चाहे खोज्न दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, संशोधन प्रस्ताव दर्ता गर्न दिन्न भन्नु, सडक र सदन दुवै चर्काउँछु भन्नु अतिवादी विचार हो। पार्टी एक भएपछि उहाँले पहिलोपल्ट संविधान संशोधनको विषयलाई लिएर एमालेको प्रत्यक्ष रूपमा आलोचना गर्नुभएको हो। राप्रपाले संविधान कार्यान्वयन र 2074 माघ 7 भित्र सबै तहको निर्वाचन सम्पन्न गर्नु वर्तमान समयको महत्त्वपूर्ण राष्ट्रिय कार्यभार भन्दै त्यसको वातावरण सिर्जना गर्न मधेस केन्द्रित राजनैतिक दलहरूले उठाएका मागलाई अविलम्ब संशोधन गर्नुपर्ने बताउनु भएको हो। राप्रपाले पारित गरेको राजनैतिक प्रस्तावमा भनिएको छ, संविधान संशोधन प्रक्रियालाई व्यापक राष्ट्रिय सहमतिका आधारमा अघि बढाउनुपर्छ। केही सीमित राजनैतिक दलहरू बीचको सहमति वा स्वार्थको भागबण्डका आधारमा संविधान संशोधन जस्तो संवेदनशील विषयलाई कार्यान्वयन गर्ने हाल भइरहेको प्रयासप्रति राप्रपा गम्भीर आपत्ति प्रकट गर्दछ। धर्मनिरपेक्षताको आडमा लोभ, लाज र भ्रम सृजना गरी संगठित र योजनाबद्ध ढङ्गबाट धर्म परिवर्तन गराउने कार्य भइरहेको प्रति पार्टीले चिन्ता प्रकट गरेको छ। आन्दोलनरत थरुहट पक्षधरले 5 नम्बर प्रदेश सीमाङ्कन फेर्ने गरी सरकारले संसदमा लैजाने तयारी गरेको संविधान संशोधन प्रस्ताव औचित्यहीन भएको टिप्पणी गरेका छन्। यस्तो संशोधनले थरुहटको माग सम्बोधन नहुने दावी गर्दै उनीहरूले नवलपरासीदेखि कञ्चनपुरसम्म एक प्रदेश बनाउन माग गरेका छन्। थारू कल्याणकारिणी सभा बाँकेका सभापति गणेश चौधरीले भन्नुभयो, हाम्रो माग एउटा छ तर सरकार अर्कै ढङ्गले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्न खोजिरहेको छ। यो थारूहरूको माग सम्बोधन नगर्ने षड्यन्त्र हो। कैलाली र कञ्चनपुरलाई थारू बहुल क्षेत्रमा जोड्न सरकारले चासो देखाएन। प्रदेश नम्बर 5बाट पहाडी जिल्ला टुक्र्याउने हल्ला फिजाएर सरकारले समुदायबीच द्वन्द्व गराउन मात्र खोजेको उहाँले आरोप लगाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चिकित्सा, शिक्षा र सेवा सुधारको माग गर्दै सत्याग्रहमा उत्रिएका डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै त्रिवी शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सकहरूले आजदेखि बहिरङ्ग विभाग ओपीडी सेवामा सहभागी नहुने घोषणा गरेका छन्। रेजिडेन्ट र चिकित्सा विद्यार्थीहरूका सङ्घ सङ्गठनहरूले पनि संयुक्त रूपमा कडा आन्दोलन गर्ने निर्णय गरेका छन्। डाक्टर केसीका मागबारे सम्बन्धित निकायले कुनै कदम नचालेकाले बाध्य भएर उहाँको जीवन रक्षाका लागि आन्दोलनका चरणबद्ध कार्यक्रम सार्वजनिक गरेको नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनले जनाएको छ। एसोसिएसनले सरकारी उदासीनताप्रति खेद प्रकट समेत गरेको छ। एसोसिएसनका अध्यक्ष डाक्टर लिजन महर्जनले भन्नुभयो, उहाँको स्वास्थ्य स्थिति दिन प्रतिदिन कमजोर हुँदै गएपछि बाध्य भएर हामीले विरोधका कार्यक्रम सार्वजनिक गरेका हौं। यसअघि रेजिडेन्ट चिकित्सकहरूले हातमा कालोपट्टी बाँधेर काम गर्दै आएका थिए। चिकित्सा अध्ययनरत विद्यार्थीहरूका विभिन्न सङ्घ सङ्गठनको भिडाले डाक्टर केसीको पक्षमा आन्दोलनलाई सशक्त बनाउने निर्णय समेत गरेका छन्। यी सङ्गठनहरूमा नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसन, एमबीबीएस अध्ययनरत विद्यार्थीको छात्र सङ्गठन, नेपाल मेडिकल स्टुडेन्ट सोसाइटी, रेजिडेन्ट एसोसिएसन अफ न्याम्स, जुनियर रेजिडेन्ट वेलफेयर सोसाइटी रहेका छन्। डाक्टर केसीको अनसन विशुद्ध चिकित्सा क्षेत्रको सुधारका लागि भएकाले यो आफ्नो पनि आन्दोलन भएको उनीहरूले बताएका छन्।
प्रभावशाली नेताहरूसहित पूर्व तथा वर्तमान पदाधिकारीलाई जथाभावी आर्थिक सहयोग वितरण गरिरहेकोमा चर्को विरोध भइरहे पनि सरकारले उपचारका नाममा राज्यको ढुकुटी रित्याउने क्रम जारी राखेको छ। सत्तारूढ कांग्रेस, माओवादी केन्द्र र मधेसवादी दलहरूको दबाव र सिफारिसमा सरकारले प्रभावशाली नेता कार्यकर्तालाई उपचार लगायतका नाममा सहयोग वितरणलाई जारी राखेको हो। पछिल्लो 2 महिनामा सरकारले मन्त्री परिषदबाट निर्णय गराई 3 करोड रुपियाँ भन्दा बढी रकम वितरण गरिसकेको छ। यसमा उपचारका लागि पूर्व राष्ट्रपति रामवरण यादवलाई 60 लाख र कांग्रेस नेत्री सुजाता कोइरालालाई 50 लाख दिएको रकम जोडिएको छैन। सरकारले माओवादी केन्द्रका नेता पोष्टबहादुर बोगटीका नाममा खुलेको स्मृति प्रतिष्ठानलाई 10 लाख, कानून आयोगका पूर्व अध्यक्ष एवं वरिष्ठ कानून व्यवसायी उमेश चन्द्र झालाई 2 लाख, विष्णुकुमारी पोखरेललाई 10 लाख, मुसाफिर दास तत्मालाई 3 लाख, सञ्जु देवीलाई 2 लाख, वीरगञ्ज शाहीलाई 2 लाख रुपियाँ वितरण गरेको छ। गृह मन्त्रालयको सिफारिसमा मन्त्री परिषदको एउटै निर्णयबाट रामप्रसाद श्रेष्ठ सहित 44 जनालाई 2 करोड रुपियाँ भन्दा बढी आर्थिक सहायता प्रदान गरिएको छ। 44 जनाले राज्यको ढुकुटीबाट थोरैमा 50,000 देखि बढीमा 5 लाख रुपियाँसम्म आर्थिक सहायता पाएका छन्। मधेस आन्दोलनमा भएका हिंसात्मक घटनाहरूको छानबिनका लागि गठित उच्चस्तरीय जाँचबुझ आयोगले घटनासँग सम्बन्धित सूचना, जानकारी वा उजुरी दिन आह्वान गरेको छ। आयोगको हिजो बसेको बैठकले उजुरी सङ्कलन गर्न मङ्सिर 16 गतेबाट 30 दिनको अवधि तोकेको हो। आयोगका अध्यक्ष गिरीशचन्द्र लालले पीडित पक्ष, सरकारवाला, अन्य व्यक्ति, राजनैतिक दलका साथै मानवाधिकारसँग सम्बन्धित संस्थाहरूले घटनाबारे उजुरी वा जानकारी दिन सक्ने बताउनु भयो। सर्वसाधारणलाई सहज होस् भनेर जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समिति मार्फत पनि उजुरी सङ्कलनको व्यवस्था मिलाउन लागि उहाँले बताउनु भयो। आयोगले डिजिटल प्रणालीबाट पनि उजुरी सङ्कलन गर्ने उल्लेख गरेको छ। राष्ट्रिय आम सञ्चार नीति र सूचना तथा सञ्चार सम्बन्धी प्रतिवेदन हिजो सार्वजनिक गरिएको छ। उच्चस्तरीय समितिले तयार गरेको प्रतिवेदन सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले सार्वजनिक गर्ने भएको हो। कार्यक्रममा मन्त्री कार्कीले प्रतिवेदनले औल्याए अनुसार आवश्यक कानुनहरू निर्माण गर्दै त्यसलाई कार्यान्वयनमा लैजाने उल्लेख गर्नुभयो। सरकारले मात्र सञ्चालन गर्न पाउने विमानस्थल अब निजी क्षेत्रले पनि चलाउन पाउने भएका छन्। यसका लागि नेपाल नागरिक उड्डयन ऐन 2071लाई परिमार्जन गर्न लागि छ। यो ऐन बदल्न तयार पारिएको मस्यौदाले निजी क्षेत्रलाई पनि मुलुकभित्र विमानस्थल सञ्चालनमा सहभागी गराउने मार्ग प्रशस्त हुनेछ। यसले निजीलाई विमानस्थल सञ्चालन मात्र नभई निर्माण र विकासका लागि समेत अघि बढ्न सहयोग पुग्नेछ। मस्यौदाको परिच्छेद 9 मा उल्लेख छ, नेपाल सरकारको स्वीकृति लिई सरकारी वा निजी संस्थाले विमानस्थल निर्माण, विकास तथा सञ्चालन गर्न सक्नेछन्। मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको संयोजकत्वमा गठित 4 सदस्यीय मस्यौदा कार्यदलले बुधबार मस्यौदाको दस्तावेज पर्यटन मन्त्री जीवनबहादुर शाहीलाई बुझाइसकेको छ। ₹1.5 अर्ब रुपियाँको लगानीमा प्रसौनी 9-12मा स्थापना गरिएको पतञ्जलि आयुर्वेद उद्योगको हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। भारतीय योग गुरु रामदेवद्वारा 1.5 वर्ष अघि सुरु गरिएको उद्योगले औपचारिक रूपमा उत्पादन थालेको हो। उद्घाटन समारोहमा राष्ट्रपति भण्डारीले भन्नुभयो, देशमा भएका पर्याप्त जडीबुटीको उपयोग र त्यसमा लगानी भए आयुर्वेदको सम्वर्धन र प्रवर्धन हुन सक्छ। यसो भए उत्पादन, रोजगार, आय आर्जन, आर्थिक लगायत मानव स्वास्थ्यको क्षेत्रमा टेवा पुग्ने र नेपाललाई समृद्ध हुन मद्दत मिल्नेछ। गैरावासीय नेपाली संस्थाका संस्थापक अध्यक्ष उपेन्द्र महतोले 1.5 अर्बको लगानीमा पतञ्जलि आयुर्वेद भारतको साझेदारीमा प्रसौनी स्थित पतञ्जलि आयुर्वेद प्रणाली नेपालको स्थापना गर्नुभएको हो। कार्यक्रममा योग गुरु रामदेवले दुनियाँमा नेपाल पतञ्जलि मार्फत समृद्ध बनोस् भन्ने आफ्नो चाहना रहेको उल्लेख गर्नुभयो। नाममा गरिबी निवारण भए पनि सरकारका एउटै योजना र कार्यक्रम नपारिएको सहकारी तथा गरिबी निवारण मन्त्रालयले आफ्नो मातहतमा रहने गरी गरिबी निवारण कोषलाई परिचालन गर्न पाउने भएको छ। बजेट र कार्यक्रम सञ्चालनका आधारमा सबैभन्दा ठूलो हिस्सा ओगटेको गरिबी निवारण कोषमा चालु आर्थिक वर्षमा झण्डै 3 अर्ब 82 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। विश्व बैंक लगायत दाता रहेको सो कोष अन्तर्गत 58 जिल्लामा कार्यक्रम सञ्चालनमा रहेका छन् भने प्रधानमन्त्री स्वयं कोषको अध्यक्ष रहनुहुनेछ। सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानीले हिजो कान्तिपुरसँग भन्नुभयो, नाममा गरिबी निवारण मन्त्रालय छ तर स्रोत साधन र कार्यक्रम भने शून्य रहेको छ। आफ्नो मन्त्रालयको औचित्यबारे प्रश्न उठेपछि हिजै मात्र संसदको अर्थ समितिले गरिबी निवारण कोषलाई हाम्रो मन्त्रालयको लिङ्कमा राख्न निर्देशन दिएको छ। अर्थ समितिले बोलाएको बैठकमा गरिबी निवारण कोषका कार्यकारी निर्देशक नहकुल केसी सहित सम्बद्ध पदाधिकारी उपस्थित भएका थिए।
आगामी वर्ष सन् 2017लाई चिनिया पर्यटकका लागि नेपाल भ्रमण वर्ष हुने सम्भावना बढेको छ। चीनका लागि नेपाली राजदूत लीलामणि पौड्यालले चिनिया परराष्ट्र मन्त्रालयका अधिकारीसँग चिनिया पर्यटकलाई नेपाल भ्रमण गराउनका लागि सहयोग गर्न आग्रह गरेपछि यस सम्बन्धी कार्यक्रम तय हुन सक्ने भएको हो। पौड्यालले चिनिया परराष्ट्र मन्त्रालयको दक्षिण एसिया विभागीय उपमहानिर्देशक हौ याङसीसँग गत बुधबार बिहान भएको भेटमा नेपालमा चिनिया पर्यटकलाई प्रोत्साहित गर्न अनुरोध गर्नुभएको थियो। अन्य छिमेकी मुलुकमा धेरै चिनियाले भ्रमण गर्ने गरेको उल्लेख गर्दै उहाँले सम्बन्ध अत्यन्तै सुमधुर भएर पनि नेपालमा चिनिया पर्यटकको संख्या न्यून रहेको तर्फ ध्यान आकर्षण गराउनु भएको थियो। जापानले भूकम्पपछिको पुनर्निर्माण सहित 4 क्षेत्रलाई केन्द्रित गरी नेपाललाई सहयोग गर्ने भएको छ। नेपाल र जापान बीच भएको नीतिगत छलफलमै जापानले देखिने खालका परियोजनामा सहयोग गर्ने इच्छा व्यक्त गरेपछि अर्थ मन्त्रालयले त्यही अनुरूपको वातावरण तय गरिदिएको छ। जापानी सहयोग राशि समेत बढाउने घोषणा गरेको छ। सहयोगको मोडालिटी नै परिवर्तन हुने भए पनि जापानले थानकोटको सुरुङ मार्ग, पोखराको खानेपानी व्यवस्था उच्च प्राथमिकतामा राखेको छ। बेलायती सेनामा गोर्खाहरूको संख्या केही वर्षभित्र 25% बढाइने भएको छ। बेलायती सेनाको उच्च अधिकृत लेफ्टिनेन्ट जनरल जेम्स वसलले केही अघि ब्रिगेड अफ गोर्खाज युनिट बढाउने जानकारी दिनुभएको हो। हाल वर्षेले 240 जना गोर्खा सैनिक नेपालबाट छनौट गरेर लगिने गरेको छ। बेलायती सेनामा हाल करिब 2500 गोर्खा सैनिक सेवारत छन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आज 1 अमेरिकी डलरका लागि नेपाली 110 रुपैयाँ 28 पैसा खर्चिनुपर्ने भएको छ। यो नेपाल राष्ट्र ब्याङ्कले आजका लागि तोकेको अमेरिकी डलरको विनिमय दर हो। अमेरिकामा नयाँ राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्प निजी क्षेत्र मैत्री हुन देखिएपछि त्यहाँको अर्थतन्त्रमा सुधार देखिन थालेको हो। ट्रम्पको नेतृत्वमा मुलुकको आर्थिक अवस्था झनै सुधार आउने अपेक्षा गरिएको छ। त्यस्तै त्यहाँको केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले ब्याज दर बढाउने घोषणा गरेको, घरेलु लगानीलाई प्रोत्साहन हुने खालका नीति आउने लगायत समाचारहरू सार्वजनिक भएका छन्। सो कारण पछिल्लो समय विश्व बजारमा अमेरिकी डलर बलियो बन्दै गएको हो। सुनको भाउ 9 महिना यताकै सस्तो भएको छ। हिजो प्रतितोला छापावाल सुन 800 रुपियाँले घटेर प्रतितोला 54,600 रुपियाँमा कारोबार भयो। बुधबार प्रतितोला 55,400 रुपियाँमा कारोबार भएको थियो। महासंघका पूर्व अध्यक्ष तेजरत्न साक्यका अनुसार 2072 चैत्रमा 54,500 रुपियाँमा कारोबार भएको सुन मूल्य घटबढ हुँदै 2073 कार्तिकमा प्रतितोला 58,200 रुपियाँ पुगेको थियो। त्यसपश्चात भने मूल्य निरन्तर घटेको छ। अमेरिकाको राष्ट्रपतिमा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प विजय भएकै दिन डलर कमजोर भएर सुनको भाउ एकै दिन 1300 रुपियाँले बढेको थियो। तर राष्ट्रपति ट्रम्पले भाषणमा सबैलाई समेटेर लैजाने बताएपछि मूल्य क्रमशः ओह्रालो लागेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलको तेस्रो ठूलो सहर हैफामा आगलागीका कारण 60,000 मानिस घरबार विहीन भएका छन्। हैफा सहर नजिकको जंगलमा केही दिन यता लागेको आगो मानव बस्ती पसेपछि हजारौं मानिस घरबार विहीन भएका हुन्। सहर आसपासका सयौं सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आगलागीका कारण त्यहाँ दर्जनौं घर नष्ट भएका छन्। सो भीषण आगो जेरुसलेम तर्फको पश्चिमी बस्ती क्षेत्रमा समेत अघि बढेको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। जमिन तथा हवाई क्षेत्रबाट आगो नियन्त्रणमा लिने प्रयास भइरहे पनि सफल हुन सकेको छैन। आगलागीबाट हालसम्म मानवीय क्षतिको घटना भने नभएको इजरायली अधिकारीले बताएका छन्। इस्लामिक स्टेट आइएसले इराकमा गराएको ट्रक बम विस्फोटमा कम्तीमा 77 जनाको मृत्यु भएको छ। दर्जनौं घाइते भएका छन्। अफगानिस्तान र इरान लगायतका मुलुकका सिया तीर्थयात्रीलाई लक्षित गरी आइएसले सो विस्फोट गराएको हो। राजधानी बगदाददेखि 100 किलोमिटर दक्षिण हिला भन्ने स्थानमा तीर्थयात्री सवार ट्रक आइएसको निशानामा परेको थियो। अब एउटा खेलकुदको प्रसङ्ग। नेपाल फिफा वरियता क्रममा 5 स्थान माथि उक्लेर 181औं स्थानमा पुगेको छ। मलेसियाको कोचिङमा सम्पन्न एएफसी सोलिडारिटी कप जितेपछि नेपालको वरियतामा सुधार आएको हो। टिमोर लिस्टेसँग पहिलो खेल गोलरहित बराबरी खेलेको नेपालले त्यसपछि समूह चरणको अर्को खेलमा ब्रुनाईलाई 3-0 ले पराजित गरेको थियो। फाइनलमा नेपालले मकाउलाई 1-0 ले पराजित गरेको थियो। विश्व वरियतामा अर्जेन्टिना शीर्ष स्थानमा यथावत छ। विश्वकप छनौटमा प्रभावशाली प्रदर्शन गर्दै आएको ब्राजिल दोस्रो स्थानमा छ। जर्मनी तेस्रो स्थानमा झरेको छ। चिली, बेल्जियम, कम्बोडिया, फ्रान्स, पोर्चुगल, उरुग्वे र स्पेन क्रमशः 4औंदेखि 10औं स्थानमा रहेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी भेगका केही स्थानमा भने आंशिक बदली हुन सक्नेछ। केही बेरअघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:33 भयो भने सूर्यास्त भरि साँझ 5:09 हुनेछ। कान्ति पिठारी अहिले यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ। प्रकाश अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार।